कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments. गएको तिहारमा 7 अर्ब रुपैयाँको सामान आयात भएको छ। तिहारमा फूल, भाइ मसला, विद्युतीय बत्ती सहित अन्य सामानहरूको खरिदमा करिब 7 अर्ब रुपैयाँ विदेश गएको हो। उता प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि दोस्रो चरणमा 3 अर्ब रुपैयाँ स्थानीय तहलाई निकासा गरिएको छ। त्यसबाट 569 स्थानीय तहका 58,027 जनाले 100 दिन रोजगारी पाउनेछन्। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी कर प्रशासनलाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड, उद्योग वाणिज्य महासंघमा चुनावी सरगमी बढ्दो र स्वास्थ्य बीमा कार्यक्रम अझै 17 जिल्लामा पुग्न बाँकी लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ 9औं राष्ट्रिय कर दिवस तथा कर सप्ताह मनाइएको छ। सरकारले विगत 9 वर्षदेखि हरेक वर्ष मक्सिर 1 गतेलाई राष्ट्रिय कर दिवस र त्यो सातालाई कर सप्ताहको रूपमा मनाउने गरेको छ। तर यो वर्ष भने कोरोना संक्रमणका कारण अधिकांश कार्यक्रमहरू भर्चुअल माध्यमबाट आयोजना गरियो। आइतबार आयोजित कर सप्ताहको समापन कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव राम शरण पुडासैनीले कर प्रशासनलाई प्रविधि मैत्री बनाउँदै लैजाने बताउनुभयो। कर प्रशासन स्वच्छ र पारदर्शी हुनुपर्ने भन्दै सोही अनुसार काम गर्नुपर्ने बताउनुभयो। संगठनमा चाहिँ ठुलो रिफर्म गरेको हामीले तत्कालीन मूल्यवृद्धि कर आयकर विभागलाई मर्ज गर्यौँ र त्यसको लगत्तै हामीले कार्यालयहरू पनि मर्ज गर्यौँ। एउटा त्यो पनि हाम्रो एउटा रिफर्मकै प्रक्रिया हो र हामीले एउटा कर प्रशासनलाई विस्तार गर्दै जाने पनि हामीले हाम्रो आफ्नो अर्गनाइजेसनलाई विस्तार गर्दै पनि हामी गएका छौँ। अहिलेसम्मको हाम्रो जुन कर प्रणाली, सङ्गठन, कानुनको सबैको रिफर्म आइटीको प्रयोगले पनि आउँछ। सँगसँगै अहिले हामीले अन्तिममा डिजिटल पेमेन्ट पनि हामीले निकै फरक मानिसकेका छौँ। हाम्रो सबै अब सबमिसनहरू, हाम्रो सबै फाइलहरू डिजिटल मार्फतै हुन्छ र पेमेन्टलाई अझै हामीले फुल्ली डिजिटाइज गरिसकेका छैनौँ। त्यो अभियान हामी लागिरहेका छौँ। सरकार र निजी क्षेत्र सहकार्य गर्दै काम गर्नुपर्ने भन्दै सचिव पुडासैनीले निजी क्षेत्रलाई विश्वासमा लिएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। सरकारसँगै निजी क्षेत्र पनि पारदर्शी हुनुपर्नेमा उहाँको जोड थियो। कम्प्लायन्स आफ्नो जिम्मेवारी, कानुनले आफूलाई दिएको जिम्मेवारी हैन र हामीले आफ्नो गर्नुपर्ने बढी जिम्मेवारी, कर्तव्य, दायित्व हामीले पनि त समयमा निर्णय गर्नु पऱ्यो नि, हामीले त सही निर्णय गर्नु पऱ्यो नि, हामी पनि त पारदर्शी र स्वच्छ हुनु पऱ्यो नि, हामीले पनि त नजाने कुरामा करदातालाई दुःख दिनु भएन। हामीले पनि सिस्टमको कम्प्लायन्स मन्त्रालयले या संसदले चाहिँ जारी गरेका कानुनहरू, नीतिहरू अक्षरशः पालना गर्ने दायित्व त हाम्रो पनि त हो। भन्दाखेरि यो दुवैतिरको कम्प्लायन्सको चाहिँ साह्रै महत्त्वपूर्ण विषय रहन्छ र यो विषय हामीले समीक्षा गर्नु जरुरी छ। र अहिले हेर्दाखेरि कस्तो देखिन्छ, अहिलेका प्राप्त तथ्याङ्कहरूले हामी हेर्दाखेरि यसमा केही सुधार गर्नुपर्ने जरुरी छ। हामी सन्तुष्ट भएर यो कम्प्लायन्स हामी सन्तुष्ट भएर बस्ने अवस्था चाहिँ पटक्कै छैन। महालेखा नियन्त्रक मधुकुमार मरासिनीले कर प्रशासनलाई चुस्त दुरुस्त बनाउँदै चुहावट नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। आजको यो दिवसले पनि हामीले अहिलेसम्म गरेको कामको सेल्फ रिफ्लेक्सन गर्ने एउटा मौका दिएको छ भने आगामी वर्ष अझ बढी हामी यो प्रशासनलाई चुस्त दुरुस्त प्रविधि मैत्री जुन बनाउने भन्नु छ त्यो चाहिँ लक्ष्य हासिल गर्नमा हामी सबै प्रतिबद्ध हुन्छौँ भन्ने कुरा हामीले सामूहिक रूपमा आज यो दिवस मनाउँदै गर्दा यो प्रतिबद्धता पनि जाहेर गर्छौँ भन्ने मैले विश्वास लिएको छु। हामीले जे रिफर्म गरिरहेको थियौँ त्यसले एन्ड चाहिँ गरेको छ
त्यसले सुधारले नतिजा चाहिँ देखाएको छ। तर यसलाई अझै बढी चाहिँ हामीले सुधार गर्नुपर्ने, अझै बढी चाहिँ यसलाई चुस्त दुरुस्त पार्नुपर्ने र अझै बढी प्रविधि मैत्री बनाउनु पर्ने आवश्यकता चाहिँ यसमा छ। अझै बढी सुधार गरेर चुहावटहरू नियन्त्रण गरेर हामीले यो 25% लाई अलिक सस्टेनेबल बनाउने, किनभने अलिकति फ्लक्चुएट 20 भन्दा माथि 20-25 को मा चाहिँ अलिकति फ्लक्चुएटेड पनि छ। यस्तै अर्थ मन्त्रालयको राजस्व महाशाखा प्रमुख सहसचिव रामेश्वर दङ्गालले कानुनमा व्यवस्था गरे अनुरूप निजी क्षेत्रलाई कर तिर्न उत्प्रेरित गर्नुपर्ने बताउनुभयो। सरकारले निजी क्षेत्रलाई सहयोग पुग्ने गरी काम गर्ने उहाँको भनाइ छ। एकाउन्टेबिलिटी चाहिँ यो जोइन्ट हुनु पर्यो। एकपक्षीय एकाउन्टेबिलिटीले कर सहभागिता, कर विस्तार, कर पालना परिपालन हुन सक्दैन भन्ने जुन एउटा महत्त्वपूर्ण भनाइ राख्नु भएको छ, त्यसमा हामी विशेष गरी अर्थ मन्त्रालय राजस्व व्यवस्थापन महाशाखाको तर्फबाट यहाँले भनेका विषयमा म पूर्ण रूपमा समर्थन गर्छु। एकहोरो कुरा होइन। जसरी करदाता कर तिर्ने कुरामा उत्तरदायी हुनुहुन्छ, त्यसै गरी कर प्रशासनको पनि उत्तरदायित्व छ। करदातालाई आवश्यक पर्ने पर्याप्त सूचनाहरू दिने, शिक्षाहरू दिने र कर परिपालना गर्ने उपयुक्त वातावरण सिर्जना गर्ने दायित्व हाम्रो हो। त्यो दायित्व हामीले भुल्नु हुँदैन। त्यो उत्तरदायित्व हामी पनि पालना गर्छौँ। स्वस्फूर्त रूपमा कर सहभागिता अभिवृद्धि गराउने नै हो। कर तिरौँ लाग्ने वातावरण हाम्रा करदाताहरूलाई सिर्जना गर्ने, कर तिर्नका लागि आवश्यक पर्ने सूचनाहरू, विधिहरू, कार्यविधिहरूलाई सरलीकरण गर्दै उहाँहरूलाई सकेसम्म घरबाटै भर्चुअल माध्यमबाटै, अनलाइन माध्यमबाटै कर तिर्ने वातावरणको सिर्जना गर्ने। त्यो हुन सकेन भने केही कुराहरूमा कार्यालयमा अथवा बैङ्कमा जानुपर्छ भने पनि उपयुक्त वातावरण सिर्जना गर्ने दायित्व हाम्रो। कर प्रणालीलाई समयानुकूल र न्यायपूर्ण बनाउन विभिन्न सुधारका प्रयासहरू भइरहेको विभागले जनाएको छ। कोरोना महामारीले प्रविधिको प्रयोगलाई बढावा दिएकाले बिस्तारै सोही अनुरूप विकास गर्नुपर्ने आवश्यकता औल्याइएको छ। हामीले विगत 10 वर्षदेखि प्रत्येक वर्ष मक्सिर 1 गतेदेखि मक्सिर 1 गतेलाई राष्ट्रिय कर दिवस, त्यसपछिको 7 दिनलाई कर सप्ताह भनेर मनाउने गरेका थियौँ। र हामीले विगत वर्षहरूमा अलिकति भौतिक उपस्थितिको बिचमा विभिन्न हाम्रा उद्योग वाणिज्य सङ्घ सङ्गठनहरू, वस्तुगत सङ्घ सङ्गठनहरू लगायत चाहिँ विद्यालयका विद्यार्थीहरू समेत र आम नागरिकहरूको सहभागितामा कर सप्ताह मनाउने गरेका थियौँ। विभिन्न सूचना प्रविधिको मार्फतबाट पनि भौतिक उपस्थिति भएर पनि गर्ने गरेका थियौँ। तर यो वर्ष अब कोभिड-19 को प्रतिकूल अवस्थाले गर्दा हामीले अहिले हाम्रा कार्यक्रमहरूलाई विशेष गरेर सूचना प्रविधि मार्फत मात्रै सूचनाहरू सम्प्रेषण गर्ने, सार्वजनिक मिडियाबाट चाहिँ हाम्रा विभागका भनाइहरू लैजाने र यो प्रविधिको माध्यमबाट भर्चुअल विधिबाट चाहिँ नै अन्तर्क्रियाहरू गर्ने, यसरी हामीले कर सप्ताह मनाइरहेका छौँ। हाल विभाग मातहतका 84 वटा कार्यालयहरूबाट 35 लाख करदाताले प्रत्यक्ष सेवा लिँदै आएका छन्। कार्यालयलाई स्वच्छ एवं पारदर्शी व्यवसायी र करदाता मैत्री वातावरण कायम गर्दै प्राविधिक सुधार मार्फत सेवा प्रवाहको सरलीकृत र कर सहभागिता लागत घटाउने प्रतिबद्धता विभागका महानिर्देशक विनोद बहादुर कुँवरले जनाउनु भएको छ। स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नारा तयार गरेका छौँ। वास्तवमा यो कर प्रशासन जति स्वच्छ हुन्छ, जति पारदर्शी हुन्छ, जति प्रविधि मैत्री हुन्छ, त्यसले एक किसिमको विकास, समृद्धि र सुशासनलाई टेवा पुर्याउँछ भन्ने हो। यसलाई स्वच्छ बनाउनको लागि, पारदर्शी बनाउनको लागि हाम्रा कर परीक्षणहरूलाई गुणस्तरीय बनाउने, हाम्रा अनुसन्धानका कामहरूलाई प्रभावकारी बनाउने दिशातिर हाम्रा कामहरू अगाडि बढेका छन्। त्यसै गरी हामीले प्रविधि मैत्री बनाउनको लागि विशेष गरेर अन्तर्राष्ट्रिय विभागले विगतदेखि नै पनि प्रविधिलाई अँगाल्दै आएको छ। तर पनि अब फेरि समयको माग अनुसार यो कोभिड-19 ले एउटा जबरजस्त ल्याएको विषय के हो भने अबको कर प्रशासनमा अथवा कुनै पनि सार्वजनिक सेवा प्रवाहमा भौतिक उपस्थितिलाई यसले न्यून गर भनेको छ। धेरै हाम्रो आइटी सिस्टममा हामी सुधार गरिसकेका छौँ। अहिले पनि हामी हाम्रा कुनै पनि कर कार्यालयहरूबाट, हाम्रा सेवा कार्यालयहरूबाट, हाम्रा मुलुकभर फैलिएका 84 वटा कर कार्यालयहरूबाट, सेवा कार्यालयहरूबाट तपाईँहरूले अनलाइन PPAN पर्सनल प्यान लिन सक्ने व्यवस्था गर्नुभएको छ, सकिएको छ।
यसले गर्दा अहिले हामीसँग करिब 35 लाख करदाता छन्। सरकारले चालु आर्थिक वर्षमा विभागलाई 4 खर्ब 50 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य दिएको छ। कोरोना संक्रमणका बीच पनि यो लक्ष्य पूरा हुने विभागको विश्वास छ। गत वर्ष विभागले 3 खर्ब 84 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको थियो। कार्तिक मसान्तसम्म हामीले करिब 105 अर्ब 6 अर्ब जति हामीले सङ्कलन गरेका छौँ र हामीलाई यो कार्तिकसम्म आइपुग्दाखेरि लगभग हामी विभाग मन्त्रालयले निर्धारण गरिदिएको लक्ष्यको नजिक छौँ र गत सालको तुलनामा हामी केही थोरै प्रतिशत वृद्धिमा छौँ, लक्ष्यको नजिक छौँ। अब बाँकी महिनाहरू अब हाम्रो कर सङ्कलनमा अलिकति अब विशेष गरेर पुष माघ फाउन पछि अलि चाहिँ नै हुने बेला हो। तर अब यो कोभिडको प्रभाव कसरी पर्छ, यसले व्यवसायमा कस्तो किसिमको असर पर्छ, त्यसले पनि यसको सङ्कलनमा समग्रमा गर्छ। हामीलाई के आश छ भने सरकारले आफ्ना नीति तथा कार्यक्रमहरू, आफ्ना पुँजीगत खर्चहरू पनि त्यही किसिमले अगाडि बढ्नु हुँदा हामीलाई चाहिँ के विश्वास छ भने हाम्रा ट्याक्स पेयरहरू यो देशको आफ्नो कर सङ्कलन गर्ने दायित्वपट्टि, कर्तव्यपट्टि त्यत्तिकै सजग हुनुहुन्छ। त्यसर्थ हामीलाई यो निर्धारण गरिएको 4 खरब 50 अर्ब हामीले प्रतिकूल अवस्थाका बावजुद पनि हामी सङ्कलन गर्न सक्षम हुन्छ भन्ने विभागको चाहिँ अपेक्षा रहेको छ। कर सप्ताहको अवसरमा आन्तरिक राजस्व कार्यालय जोरपाटीको उद्घाटन समेत गरिएको थियो। अर्थमन्त्री विष्णु पौडेलले सो कार्यालयको उद्घाटन गर्नुभएको हो। त्यस्तै विभागले आर्थिक वर्ष 2075-76 मा सबैभन्दा बढी कर तिर्ने करदाताको रूपमा सूर्य नेपाल प्रालीलाई सम्मानित गरेको छ। निर्यातकर्ता मध्ये सबैभन्दा बढी आयकर तिर्ने करदाताको रूपमा डाबर नेपाल, सबैभन्दा बढी आयकर तिर्ने विशेष उद्योगका रूपमा हिमाल पावर लिमिटेड सहित 15 कम्पनीलाई सम्मानित गर्ने घोषणा गरिएको छ। यस्तै सोही अवसरमा विभाग र विभाग अन्तर्गतका 10 जना उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत पनि गरिएको छ। यो थियो 9औं राष्ट्रिय कर दिवस सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। लघुवित्त संस्थाहरूको खराब कर्जा 45 अर्ब 4 करोड रुपैयाँ पुगेको छ। कोरोनाले गर्दा लघुवित्तबाट ऋण लिएकाले समयमै तिर्न नसकेपछि खराब कर्जा 30% बढेको हो। यस्तै भैरवा र पोखरामा निर्माणाधीन 2 अन्तर्राष्ट्रिय विमानस्थल 2078 सालको सुरुवातमै सञ्चालनमा ल्याइने भएको छ। दुवै विमानस्थलको अधिकांश भौतिक निर्माण सम्पन्न भई प्राविधिक काम मात्र बाँकी छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल उद्योग वाणिज्य महासंघमा चुनावी चहलपहल बढेको छ। यही मक्सिर 11 र 12 मा हुने साधारण सभा अनि 13 गते हुने निर्वाचन मिति नजिकैसँगै चुनावी चहलपहल बढेको हो। महासंघको विधान अनुसार हालको वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालमा अध्यक्ष हुने व्यवस्था छ। सोही अनुसार शेखर गोल्छा महासंघको आगामी अध्यक्ष बन्नेछन् भने वरिष्ठ उपाध्यक्षका लागि चन्द्र ढकाल र किशोर प्रधान प्यानल सहित चुनावी मैदानमा छन्। 74 पदका लागि 127 जना प्रतिस्पर्धामा छन्। उनीहरू आफ्नो पक्षमा माहौल निर्माण गर्न देशव्यापी दौडाहामा छन्। वरिष्ठ उपाध्यक्षका दुवै उम्मेदवारले व्यावसायिक समस्या हल गर्ने, लगानी प्रबन्धन गर्ने, लगानीको सम्भावनालाई उजागर गर्ने र कोरोनाले प्रभावित व्यवसायलाई पुनरुत्थान गर्न सरकारसँग सहकार्य गर्दै काम गर्ने प्रतिबद्धता जनाएका छन्। समग्र एउटा चाहिँ निजी क्षेत्रको इस्युहरूलाई, निजी क्षेत्रको चाहिँ समस्याहरूलाई वास्तवमा चाहिँ नेपाल सरकार भन्नाले त्यसै गरेर चाहिँ रेगुलेटरहरू, त्यसै गरेर नियमनकारी निकायहरूमा पोलिसी लबिङ चाहिँ गरेर ओभरअल एउटा चाहिँ आर्थिक समृद्धि को जुन एउटा चाहिँ जुन नारा चाहिँ छ त्यसलाई साकार पार्नलाई वास्तवमा निजी क्षेत्रको तर्फबाट चाहिँ पहल गर्ने वास्तवमा चाहिँ मेरो चाहिँ भन्नाले चाहिँ पहिलो चाहिँ एजेन्डा चाहिँ रहेको चाहिँ छ। त्यसै गरेर नेपालमा वैदेशिक रोजगारमा चाहिँ जाने धेरै नेपालीहरू चाहिँ भएको चाहिँ अवस्था छ, जहाँ चाहिँ वैदेशिक रोजगार जुन नेपालमा चाहिँ रोजगारी सिर्जना नभएको अवस्थामा चाहिँ वास्तवमा नेपालमा पनि भन्नाले एउटा चाहिँ रोजगारी चाहिँ सिर्जना गर्ने, डोमेस्टिक चाहिँ एउटा इन्भेस्टमेन्टलाई चाहिँ प्रमोसन चाहिँ गर्ने, रोजगारी सिर्जना गर्ने, त्यसै गरेर एउटा डोमेस्टिक इन्भेस्टमेन्ट चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्टको वातावरण चाहिँ बन्यो भने वास्तवमा त्यो वातावरणले चाहिँ वास्तवमा बाहिरबाट आउने इन्भेस्टमेन्टलाई पनि इन्करेज चाहिँ गर्न चाहिँ सक्छ। त्यसले गर्दाखेरि त्यो इन्भेस्टमेन्टलाई चाहिँ भन्नाले चाहिँ एफडिआईको रूपमा आउने इन्भेस्टमेन्टलाई नि प्रमोसन चाहिँ हुने हिसाबले अथवा तिनीहरूले नेपालमा चाहिँ जस्तो इन्भेस्टमेन्ट गर्ने एकदम क्लाइमेट चाहिँ छ है भन्ने चाहिँ वातावरण चाहिँ बनाउने, रोजगारी कसरी गराउने, ब्याङ्क व्यवस्थापनलाई कसरी सरल र सहज तरिकाबाट साना मझौला उद्योगी व्यवसाय कहाँ पुगाउने, कसरी तपाईँको चाहिँ यो
पर्यटन क्षेत्रको विकास गर्ने, कसरी इन्फ्रास्ट्रक्चरको विकास गर्ने, कसरी तपाईँको यो चाहिँ वन व्यवसायलाई कसरी उद्घार गर्ने र कसरी तपाईँको चाहिँ रोजगारीको म्याक्सिमम चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू लगाउने भन्ने एउटा लङ रेन्ज भिजन तपाईँको 10 वर्षको भिजन उहाँले तयार गर्दै हुनुहुन्छ, जुन कि यहाँको अर्थशास्त्री चाहिँ पूर्व अध्यक्षहरू चाहिँ अब आउने कार्य समितिहरू र जिल्ला नगर र वस्तुगत र एसोसिएट सबैका साथीहरूसँग सहमति लिएर भिजन डकुमेन्टलाई एउटा अनरसिप लिने, अनरसिप लिएर नेपाल सरकारसँग कुरा गरेर त्यसलाई चाहिँ पालना गर्ने नै हाम्रो मुख्य एजेन्डा हो। महासंघको निर्वाचन नजिकैसँगै पूर्व अध्यक्षहरू पनि दुई ध्रुवमा विभाजित भएका छन्। प्रधानलाई गुल्छा, पूर्व अध्यक्ष पशुपति मुरारका, कुशकुमार जोशी र वर्तमान अध्यक्ष भवानी राणाको साथ छ भने ढकाललाई पूर्व अध्यक्ष चण्डीराज ढकाल, सूरज वैद्य लगायतको साथ छ। तर पूर्व अध्यक्षहरू रविभक्त श्रेष्ठ, महेशलाल प्रधान, प्रदीपजङ पाण्डे भने सर्वसम्मत वरिष्ठ उपाध्यक्ष बनाउन छलफलमा छन्। आफूहरू पनि सहमतिकै पक्षमा रहेको ढकाल र प्रधान दुवैले बताउँदै आएका छन्। सहमतिको लागि मेरा अग्रजहरूले प्रयास गरिरहनुको पनि सुने। अब अग्रजहरूले जुन दिन हामीलाई बोलाएर सहमतिको प्रयासमा अगाडि बढाउनुहुन्छ त्यति बेलाको परिणामबाट चाहिँ सहमति हुने नहुने थाहा हुन्छ। अहिले म सहमतिको लागि जहिले सुरुदेखि अन्तसम्म तयारै भएको व्यक्तिको रूपमा हुँ। नेपाल उद्योग वाणिज्य महासंघमा सहमति भएर यसपालि जान सक्यो भने एउटा राम्रो चाहिँ म्यासेज दिन सकिने स्थिति हुन्छ। अब भनौँ न, तपाईँलाई 1 नम्बर प्रदेशमा हामीले प्रदेशको सदस्यमा हामीले सहमति गरेर मेरो आफ्नो कन्ट्रिब्युसन राखेर मैले एउटा चाहिँ त्यहाँको चाहिँ मोरङ व्यापार सङ्घको वरिष्ठ उपाध्यक्ष भइसक्नुको राजेन्द्रजीलाई मैले चाहिँ सहमतिको मार्फत, हामी दुवैजनाको सहमति मार्फत नै उहाँलाई चाहिँ यसपालि बनायौँ। त्यस्तै सहमति अब यहाँ गर्न सकियो भने त्यसको लागि गर्नको लागि पूर्व अध्यक्षहरूको योगदान चाहिन्छ। उहाँहरूले गर्न सक्नुभयो भने चाहिँ त्यसमा मेरो कुनै चाहिँ अब्जेक्सन हुँदैन। म चाहिँ सधैँ सहमतिको पक्षमा हो। तपाईँले हेर्नुभयो भने मेरो चाहिँ नेपाल उद्योग वाणिज्य महासंघको चाहिँ विगतलाई चाहिँ तपाईँले हेर्नुभयो भने चाहे कार्य समितिमा चाहिँ इन्ट्री गर्दाखेरि चाहिँ भन्नुहोस् अथवा चाहिँ गत वर्ष चाहिँ तपाईँको गत टेन्डरमा चाहिँ उपाध्यक्षको चाहिँ को बेलामा चाहिँ भन्नुहोस्, म चाहिँ सर्वसम्मत रूपमा नै भन्नाले चाहिँ निर्वाचित चाहिँ भएको चाहिँ अवस्था चाहिँ हो। र मैले यहाँलाई चाहिँ भन्नुपर्दाखेरि यो 3 टर्ममा चाहिँ निर्वाचन चाहिँ हुँदाखेरि पनि मैले सबैभन्दा धेरै मत चाहिँ ल्याएर चाहिँ विजयी चाहिँ भएको हो। म चाहिँ मेरो चाहिँ इतिहास चाहिँ के छ भने कि चाहिँ म चाहिँ निर्विरोध नै निर्वाचित भइरहेको चाहिँ छु। बाहिर सहमतिको रटान लगाउने र भित्रभित्रै आफ्नो गुटको उम्मेदवारलाई बोकेर हिँड्ने केही पूर्व अध्यक्षहरूको खराब नियतले सहमतिको प्रयास विफल हुने सम्भावना रहेको व्यवसायी बताउँछन्। महासंघमा अधिक राजनीति भयो भन्नेहरू नै निर्वाचनका बेला एउटा पक्षलाई बोकेर हिँड्नु त्यति शोभनीय होइन। यो माहौल हेर्दा महासंघमा उम्मेदवारलाई भन्दा पनि केही पूर्व अध्यक्षहरूलाई बढी चुनाव लागेको छ। यो अभ्यासले महासंघलाई थप राजनीतिको गन्जागोलमा फसाउने निश्चित छ। गैर आवासीय नेपाली सङ्घ NRNA का पूर्व अध्यक्ष जीवा लामिछानेको नियात्रा सङ्ग्रह देश देशवार सार्वजनिक भएको छ। यसलाई अक्षरका माध्यमबाट संसार घुमाउने पुस्तकको संज्ञा दिइएको छ, जसले संसार घुमाउँदै इतिहास सम्झाउँछ र भूगोलको दृश्य चित्र कोरिदिन्छ। किताब देश देशवरको लेखक भने अमर नेउपाने हुन्। यसले विशेष गरी अफ्रिकी 4 देशको युद्ध र शान्ति, विनाश र विकासको कथा पनि भन्नेछ। हामीसँग स्वास्थ्य बीमा सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला। स्वास्थ्य बीमा कार्यक्रम अझै 17 जिल्लामा पुग्न बाँकी छ। पूर्व निर्धारित लक्ष्य अनुसार 77 वटै जिल्लामा कार्यक्रम सञ्चालन हुन नसकेपछि सरकारले बजेट मार्फत समय थप गरेको हो। एक सामग्री। आर्थिक अभावमा नागरिकलाई आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन नदिने उद्देश्य सहित सुरु भएको स्वास्थ्य बीमा कार्यक्रममा 5 वर्षमा 60 जिल्लाका 8,60,000 घर परिवार आबद्ध भएका छन्। अझै 17 जिल्लामा यो कार्यक्रम विस्तार हुन बाँकी छ। सरकारले विक्रम सम्मत 2072मा सुदूरपश्चिमबाट यो कार्यक्रम सुरु गरेको हो। अझै 17वटा जिल्ला बाँकी छन् र अहिले यो स्वास्थ्य बीमाको चाहिँ मात्रै अब जिल्लाहरू प्रवेशको चरण मात्रै छ। धेरै कम मान्छेहरू मात्रै यसमा चाहिँ इनरोल भइरहेको छ, सहभागी भइरहेका छन्। यो यस्तो बिचमा अब म चाहिँ आएको छु अहिले। अब योभन्दा अगाडि धेरै प्रयासहरू भइरहेका छन्। त्यो अगाडिका उपलब्धिहरूलाई चाहिँ संरक्षण गर्दै
अब यहाँ अब गर्न नसकेका कुराहरू जो जनताको आम नेपाली नागरिकको चाहिँ मनभित्र चाहिँ दिलभित्र यो स्वास्थ्य बिमा पुग्नुपर्छ, त्यो पुगिसकेको अवस्था छैन। त्यो पुर्याउनको लागि चाहिँ म यो यहाँ प्रवेश गर्नको लागि मैले आफ्नो यो 4 वर्ष कार्यकाल हुन्छ यसको 4 वर्षको मैले एउटा डिटेल वर्क प्लान बनाएको छु। त्यो प्लान अनुसार चाहिँ 4 वर्षसम्ममा म यति गर्छु भनेर त्यो एउटा मैले टार्गेट लिएको छु। त्यो टार्गेट मिट गर्ने किसिमले योजना बनाइन्छ, पोलिसीहरू निर्माण गरिन्छ। उसो त सरकारले चालु आर्थिक वर्ष 2077-78 को बजेट मार्फत आगामी 3 वर्षभित्र सबै नागरिकलाई यो कार्यक्रममा आबद्ध गर्ने नयाँ लक्ष्य तय गरेको छ। बीमा कार्यक्रम सञ्चालन भएका जिल्लाहरूमा पनि सबै नागरिक आबद्ध भएका छैनन् भने अर्कातर्फ नवीकरण गराउने दर पनि न्यून छ। बोर्डका अनुसार वार्षिक 70 देखि 75% मात्र नवीकरण गराउने गरेका छन्। आम नेपालीहरूको चाहिँ स्वास्थ्य बिमा हैन, बिमाको पहुँचभित्र सबैलाई ल्याउने भन्ने खालको छ। समस्या कहाँनिर छ भने अब स्वास्थ्य बिमा चाहिँ गरियो, अर्को वर्ष चाहिँ अब रिन्यू नवीकरण गर्ने समस्याहरू पनि त्यत्तिकै छन्। यसमा के छ भने अलिकति धेरै कुराहरू कमजोरी भएको हुनसक्छ। त्यो अब स्वास्थ्य सेवा प्रदायक संस्थाहरूसँगको कोअर्डिनेसन राम्रो नभएको हुनसक्छ। अब यो अब रिन्यू नगर्ने समस्या जुन छ नि, नवीकरण नगर्ने समस्या भनेको त उनीहरूमा सेवाको कारणै होला हैन, सेवा उनीहरूले सही खालको सेवा नपाएको हुनसक्छ। अनि त्यो स्वास्थ्य प्रदायक सेवा प्रदायक संस्थाहरूसँग पनि हामी त्यत्तिकै कोअर्डिनेसन गर्छौँ, किनभने उनीहरूसँग पनि सहकार्य गरेर उनीहरूमा पनि केही प्रब्लमहरू हुनसक्छन् हैन। सेवा प्रदायक संस्थाको पनि त समस्या हुनसक्छन्। के समस्या छ त्यो समस्यालाई हामी बुझ्ने कोसिस गर्छौँ। पछिल्लो समय कोरोना संक्रमणले कार्यक्रम विस्तारमा प्रभाव पारेको बताइएको छ। यी बाहेक कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न स्वास्थ्य बीमा बोर्डसँग जनशक्तिको समेत अभाव छ। कतिपय जिल्लामा गठन गरिएको स्थानीय समितिको सक्रियता पनि त्यति प्रभावकारी छैनन्। दर्ता सहयोगी छन् हैन, दर्ता सहयोगीहरू चाहिँ अब कतिको ट्रेन छन् हैन, उनीहरूलाई पनि ट्रेन बनाउनु पर्छ। अब अपुग आवश्यकता अनुसारका दर्ता सहयोगीहरू चाहिँ नभएको हुनसक्छ। अब त्यो कति कभरेज छ त्यो अनुसार दर्ता सहयोगीहरू सङ्ख्या बढाउनु पर्ने हुनसक्छ हैन। दर्ता सहयोगीहरूमा पनि अब त्यो काम गरौँ भन्ने भावनाको जागरण हैन, उनीहरूलाई पनि त्यो कामप्रति चाहिँ उत्प्रेरित गराउनु पर्ने, त्यो खालको वातावरण सिर्जना गराउनु पर्ने हुनसक्छ। अब त्यो नभइकन अनि फेरि प्लस अब यो आम नागरिकमा यो स्वास्थ्य बिमाको अवेरनेस चेतना हैन, चेतनाको अभाव हुनसक्छ। उनीहरूले नबुझेको अवस्था पनि हुनसक्छ। त्यो चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै अब स्थानीय निकायलाई पनि राम्रोसँग चाहिँ समन्वय गरेर अनि दर्ता सहयोगीहरूलाई पनि राम्रोसँग ट्रेन गरेर आवश्यकता अनुसार त्यो पहुँच कति छ, त्यो कभरेज कति छ, आवश्यकता अनुसार चाहिँ त्यो सङ्ख्यालाई पनि फेरि थपेर स्थानीय निकायसँग कोअर्डिनेसन गरेर अगाडि बढ्न सक्दाखेरिमा त्यो खालको समस्या भोलिको दिनमा आउँदैन। यो कार्यक्रममा आबद्ध भएका परिवारले वार्षिक 3,500 रुपैयाँ तिरेर 1 लाख रुपैयाँसम्मको निशुल्क औषधि उपचार सेवा लिन पाउनेछन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakatha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। सनराइज ब्याङ्क, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments.